अडिटिङ दुईटै पढाएको छु नै, तर यसपालि मेरो बर्डन लोड धेरै भएको हुनाले यसपालि अडिटिङ विनोद सरलाई दिएको छ पढाउनको लागि। डाक्टर विनोद शाह जुन कर्पोरेट फाइनान्स पढाउनुहुन्थ्यो त्यो सब्जेक्ट्स पनि उहाँलाई दिएको छ अडिटिङ पार्ट पढाउनको लागि। र उहाँले मलाई भन्नुभयो तपाईँ ट्याक्सेसन सकाइदिनुहोस्, म अडिटिङ पढ्न सकाइदिन्छु। म भने ठिकै छ, त्यो पनि हुन्छ। यसरी ट्याक्सेसनको जिम्मेवारी मलाई दिएको छ। र अब ट्याक्सेसनको जिम्मेवारी लिँदाखेरि म तपाईहरुलाई मेनली जुन एक्जाममा सोध्ने गर्छ त्यो फोकस गरेर न्युमेरिकल पार्टहरु मात्रै पढाइदिन्छु। थ्योरी तपाईहरु आफै पढे पनि हुन्छ, नपढे पनि हुन्छ। थ्योरीबाट त कहिलेकाहीँ सोध्छ, कहिलेकाहीँ सोध्दैन। थ्योरी त्यति जरुरी छैन, हिसाब जरुरी छ। मबाट ट्याक्सेसनको न्युमेरिकल पढ्नु होला, म त्यो सकाइदिन्छु। र त्यसमा पनि फेरि मेन जुन त्यति जरुरी छैन त्यो सकाउँदैन। त्यो टाइम रह्यो भने अडिटिङ फेरि समाप्त भयो भने सकाउँला। अदरवाइज ट्याक्सेसन पहिला डाइरेक्ट रहन्छ, कन्टिन्यू क्लास ट्याक्सेसनको रहन्छ। यो इम्पोर्टेन्ट च्याप्टरहरु ट्याक्सेसनको समाप्त गरिदिन्छु। त्यसपछि अडिटिङमा तपाईहरु जानु होला र अडिटिङमा टाइम बाँचेपछि बाँकी रहेपछि फेरि ट्याक्सेसनको बाँकी च्याप्टरहरु गरौँला। इम्पोर्टेन्ट च्याप्टरहरुको हिसाबले अब त्यो फलो गर्दाखेरि अस्मिता पब्लिकेसन तपाईहरुले नै रिक्वेस्ट गर्नुभएको छ सर, हामीसँग अस्मिता पब्लिकेसनको बुक छ। के भो हल्ला कहाँबाट आयो? नारा जुलुस आइरहेको छ। 5 दिन मात्रै। यो फन्डामेन्टल अफ ट्याक्सेसनमा अस्मिता पब्लिकेसनको कमलदीप ढकाल सरले लेख्नु भएको, मेरो पनि गुरु महाराज हो कमलदीप ढकाल, उहाँले लेख्नु भएको सरको किताब फलो गर्छु। अझ 4 जना यसमा राइटरको नाम छ, ईश्वरी प्रसाद भट्टराई, गिरिजा प्रसाद कोइराला, विक्रम पाण्डे। त्यस्तै यो रमाकान्त भट्टराई यो बुक हो। 4 जना राइटरको नाम छ, हेर्नुस्, देखिरहेको होला, तपाईहरु हेर्नु भएको होला। यो छ ट्याक्सेसन एन्ड अडिटिङ, फन्डामेन्टल अफ ट्याक्सेसन एन्ड अडिटिङ छ। अब यति किताबसँग चिनाजान गराइसकेपछि अब बजरंगबलीको नामले किताब पल्टाउँ। सबैजनालाई राम्रो होस्, सबैजनाको राम्रो मार्क आओस् मेरो सब्जेक्टमा। त्यो हिसाबले सुरुमा दिएको छ त्यही फन्डामेन्टल अफ ट्याक्सेसन एन्ड अडिटिङ। त्यसको राइटरहरुको नाम र पब्लिकेसन अस्मिता पब्लिकेसन हो। म कहाँ यो 2017 पब्लिकेसनको छ। त्यसको प्रिफेस जरुरी छैन, एक्नोलेजमेन्ट जरुरी छैन। अब सिलेबसको बारेमा चर्चा गरौँ पहिला। सिलेबसको उद्देश्य छ, the objective of this course is to provide a student with the knowledge of general principle and practices of tax law in Nepal. नेपालको कर कानुन र त्यसका व्यवस्थाहरुको बारेमा, त्यसका विकासहरुको बारेमा जानकारी गराउनु र कसरी कर क्याल्कुलेसन गरिन्छ त्यसको बारेमा जानकारी गराउनु मेन यो किताबको उद्देश्य छ। ताकि भोलि गएर जुन फिल्डमा तपाईहरु काम गर्न जानुहुन्छ त्यो फिल्डमा तपाईहरुलाई काम गर्न सजिलो होस्, कानुनको जानकारी होस् र कसैले यो नभन्न पाओस् कि मलाई यो कुरा थाहा थिएन। यहाँ विषय प्रवेश गर्नुभन्दा पहिला यो कुरा ध्यान राख्नुपर्छ, त्यो कुरा मलाई भन्नु जरुरी छ। इग्नोरेन्स अफ ल इज क्राइम, इट इज नट फर्गिवेबल। भन्नाले कानुनको अज्ञानता छ, जानकारी छैन भने यसलाई एउटा क्राइम सरह लिइन्छ, क्रिमिनल एक्टिभिटी हो। किन कानुनको जानकारी छैन? जुन देशमा बसेको छ त्यो देशको ल एन्ड अर्डर कानुनको जानकारी छैन भने यसको मतलब त्यो छलकपट गरिरहेको छ, केही न केही गडबडी गरिरहेको छ, त्यो कुरा बुझिन्छ। लले यसरी डिफाइन गरेको छ, इग्नोरेन्स अफ ल रुल्स इज क्राइम। नियम कानुनको अज्ञानता हुनु एउटा क्राइम हो। त्यसकारणले खास गरेर कमर्सको स्टुडेन्टलाई ट्याक्सको जानकारी हुनै पर्छ, अडिटिङको जानकारी हुनै पर्छ। त्यो पर्पस गरेर त्यो हिसाब त्यो उद्देश्य अब्जेक्टिभ राखेर किताब पढ्न दिएको छ। अब त्यसपछि यहाँ पार्ट 1 मा ट्याक्सेसन छ र पार्ट 2 अडिटिङ छ। पहिला मेरो जिम्मा पार्ट 1 को छ,
पार्ट 1 मा के कुराहरु छ त्यो हेरौं, चर्चा गरौं। सबभन्दा फर्स्ट मा छ युनिट 1 कन्सेप्चुअल फाउन्डेसन। कन्सेप्चुअल फाउन्डेसन भन्नाले ब्याकग्राउन्ड अफ द स्टडी, इन्ट्रोडक्सनहरु दिएको छ। यसमा डिफिनिसन र क्लासिफिकेसन यी कुराहरु लेखेको छ। त्यसपछि त्यो टेक्स्टको कन्सस क्यानन भनेको छ। यसको मतलब क्याननको मतलब हो प्रिन्सिपल, सिद्धान्तहरु। त्यसैमा फर्स्ट च्याप्टरमा दिएको छ। दोस्रो च्याप्टर छ ट्याक्सेसन अफ इन्कम इन नेपाल, नेपालमा कसरी कर निर्धारण हुन्छ त्यो। तेस्रो च्याप्टर डिफिनिसन एन्ड बेसिक टर्म अन्डर इन्कम ट्याक्स एक्ट, के यसका केही टेक्निकल टर्महरु छन् त्यसका कानुन अनुसारको परिभाषा तेस्रो च्याप्टरमा छ। जुन हिसाबले कानुनले भनेको हुन्छ हामीले पनि त्यही हिसाबले बुझ्नु पर्छ। यो कानुनको किताब पढ्दाखेरि, ट्याक्सको किताब पढ्दाखेरि जुन शब्दको कानुनमा जे परिभाषा दिएको छ, जे अर्थ दिएको छ, त्यही अर्थमा हामीले पनि बुझ्नु पर्छ, पढ्नु पर्छ। अर्को अर्थ लगाउनु हुँदैन। अलग अलग फिल्डको व्यक्तिहरुको लागि सेम वर्डको अलग अलग परिभाषा हुन्छ, अर्थ हुन्छ। हाम्रो फिल्डमा जुन शब्दको जे अर्थ छ त्यो मात्रै बुझ्ने। जस्तै एज फर एक्जाम्पल यहाँ सेल छ, CELL सेल, सेलको मतलब ब्याट्री पनि हुन्छ। हाम्रो लागि सेलको मतलब बक्स हुन्छ। सेलको मतलब बिक्री पनि हुन्छ, सिधै सेल भन्यो भने। त्यो कुरा हामी जुन सब्जेक्ट पढिरहेको छौं त्यो हिसाबले त्यसको अर्थ बुझ्छौं, न कि अर्को हिसाबले। जनरल वेमा हामी बुझ्दैनौं। त्यसपछि चौथो छ ट्याक्स एकाउन्टिङ एन्ड टाइमिङ, कुन बेला कर निर्धारण गर्ने, कसरी कर गणना गर्ने। त्यसपछि पाँचौं च्याप्टर छ क्वान्टिफिकेसन, एलोकेसन एन्ड क्यारेक्टराइजेसन अफ अमाउन्ट्स। छैठौं च्याप्टर छ क्यापिटल रेभेन्यू, पुँजीगत र आयगत आम्दानी खर्चहरु। सातौं च्याप्टर छ क्लासिफिकेसन एन्ड स्टेटस अफ एसएससी ट्याक्स पेयर्स, कस्तो कस्तो खालको हुन्छ नेचरहरु ट्याक्स पेयरको, त्यो त्यसको वर्गीकरण। युनिट 8 मा दिएको छ ट्याक्स एक्जम्पसन, कन्सेसन, ट्याक्स रेट्स एन्ड विथहोल्डिङ पेमेन्ट्स। ट्याक्स रेटको बारेमा 8औं युनिटमा दिएको छ जानकारी। युनिट 9 मा हेड्स एन्ड सोर्सेस रकम, कहाँबाट आम्दानीहरु प्राप्त हुन्छ त्यो दिएको छ। त्यसपछि युनिट 10 दिएको छ कम्प्युटेसन अफ ट्याक्सेबल इन्कम एन्ड ट्याक्स लायबिलिटी फ्रम इम्प्लोइमेन्ट, रोजगारीबाट कसरी कर क्याल्कुलेसन गर्ने, गणना गर्ने त्यो कुरा। त्यसपछि 11औं च्याप्टर भन्छ कम्प्युटेसन अफ ट्याक्सेबल इन्कम एन्ड ट्याक्स लायबिलिटी फ्रम बिजनेस, व्यवसायको कसरी कर गणना गर्ने र कर कसरी निकाल्ने, त्यो कुराहरु हामीलाई 10औं च्याप्टरमा अध्ययन गर्नको लागि दिएको छ। त्यस्तै 12औं च्याप्टर छ कन्सेप्ट अफ ट्याक्सेबल इन्कम एन्ड ट्याक्स लायबिलिटी फ्रम इन्भेस्टमेन्ट, लगानी गर्दाखेरि कसरी कर गणना गरिन्छ र कसरी निकालिन्छ ट्याक्स लायबिलिटी, त्यो हामी 12औं च्याप्टरमा सिक्छौं। 13औं च्याप्टर छ ट्याक्सेसन अन क्यापिटल गेन, पुँजीगत नाफा भयो भने कसरी त्यसमा कर गणना गरिन्छ, त्यो हामी 13औं च्याप्टरमा अध्ययन गर्छौं। 14औं च्याप्टर छ कम्प्युटेसन अफ टोटल ट्याक्सेबल इन्कम इन केस अफ मोर देन वन सोर्स अफ इन्कम एन्ड ट्याक्स लायबिलिटी, जसको दुई वा दुईभन्दा बढी आम्दानीका स्रोतहरु छन् त्यसको कर कसरी निकाल्ने र ट्याक्स लायबिलिटी कसरी निकाल्ने, त्यो 14औं च्याप्टरमा हामी पढ्छौं। त्यसपछि 15औं च्याप्टर दिएको छ प्रोभिजन फर लसेस, लसको सम्बन्धमा, घाटाको सम्बन्धमा के कस्तो व्यवस्था गरेको छ आयकर ऐनले, त्यो हामी 15औं च्याप्टरमा अध्ययन गर्छौं। त्यसै 16औं च्याप्टर छ ट्याक्स एडमिनिस्ट्रेसन एन्ड अफिसियल डकुमेन्टेसन, कर प्रशासन र कर अफिसमा कुन कुन कागजातहरु चाहिन्छ त्यो कुराहरु हामी 16औं च्याप्टरमा अध्ययन गर्छौं। त्यस्तै 17औं च्याप्टर छ इन्कम रिटर्न एन्ड ट्याक्स असेसमेन्ट, कसरी सरकारलाई पैसा बुझाइन्छ, विवरण बुझाइन्छ, त्यो कुरा हामी यसमा अध्ययन गर्छौं। त्यस्तै 18औं च्याप्टर छ पेमेन्ट, कलेक्सन, रिकभरी, रियलाइजेसन, रेमिसन, रिफन्ड एन्ड सेट अफ, त्यो लसलाई फरवार्ड गर्ने वा छुट दियो भने कसरी छुट दिन्छ, पेमेन्ट कसरी गर्ने, त्यो कुराहरु हामी यहाँ अध्ययन गर्छौं। त्यस्तै अर्को च्याप्टर छ पेनल प्रोभिजन, यदि दण्ड सजाय को सहभागी भइरहेको छ भने कस्तो कस्तो त्यसमा दण्ड सजाय हुनेवाला हुन्छ, त्यो कुरा हामी 19औं च्याप्टरमा अध्ययन गर्छौं। त्यस्तै 20औं च्याप्टर छ एडमिनिस्ट्रेसन
एडमिनिस्ट्रेटिभ रिभ्यू एन्ड अपिल कसैलाई कर अधिकृतको कुरामा चित्त बुझेन वा कर अधिकृतले बढी रकम ट्याक्स निकालेर पेड गर्न भनिरहेको छ भने कहाँ के गर्ने, कहाँ सुनवाई हुन्छ, कहाँ अपिल गर्ने, त्यो कुरा हामी 20औं च्याप्टरमा अध्ययन गर्छौं। त्यसपछि भ्यालु एडेड ट्याक्स, भ्याट सम्बन्धी के व्यवस्था छ, कसरी भ्याट क्याल्कुलेसन गरिन्छ र भ्याटको कसरी रिटर्न गरिन्छ भ्याट, त्यसमा के दण्ड जरिमानाको व्यवस्था छ, त्यो हामी 21औं च्याप्टरमा अध्ययन गर्छौं। त्यस्तै कन्ट्रिब्युसन अफ इन्कम ट्याक्स एन्ड भ्यालु एडेड ट्याक्स अन नेशनल रेभेन्यू एन्ड ट्याक्स रेभेन्यू इन नेपाल, राष्ट्रिय इन्कम र नेपालको भ्यालु एडेड ट्याक्समा त्यसको कति कन्ट्रिब्युसन छ, योगदान छ, त्यो कुराहरू हामी यसरी 21औं च्याप्टरमा अध्ययन गर्छौं। 22औं च्याप्टरमा अध्ययन गर्छौं। यसरी 22 वटा च्याप्टर तपाईहरुलाई अध्ययन गर्नको लागि दिएको छ। ट्याक्सेसनमा अडिटिङको बारेमा विनोद सर भन्नुहुन्छ, ट्याक्सेसनको बारेमा यति अध्ययन गर्न तपाईलाई भनेको छ। अब हेरौं, अब भित्र प्रवेश गरौं। पार्ट 1 ट्याक्सेसन। यसमा पहिला कन्सेप्चुअल फाउन्डेसन दिएको छ। एकछिनको 5 मिनेटको ब्रेक लियौं। अनलाइन रहनु होला तपाईहरु। दिलीप सर पढ़ते हैं। हाँ, नहीं देखी चीज है, टैक्स बढ़ा देता है। केलागी नहीं, ऑडिटर ही हूँ। आए सर के पास में ऑडिटर के लाइसेंस है। टैक्स मात्र टैक्स पास मात्र रणजीत प्रोफेसर सब पढ़ते हैं। तो ऑडिटर सर के पूरा पढ़ो ना टैक्स जे नॉलेज पर भी है। है देखी ना काजी ये जो कति बेची थी देखिए ना कति सबके दुकान में थी वही जो कई कति लड़की खाते हो। सर सच्ची सुनी छै, फॉरवर्ड के यूज करे। ढाई नहीं तो भी अपना ये दुकान है, ढाई नहीं चल। हाँ कल पिन्हा नहीं फेरि स्टार्ट गर्ने। कति टाइम भइसक्यो? 9 भइसक्यो। 15 मिनेट बाँकी छ। आज स्टार्ट गर्ने कि यतिकै राख्ने? स्टार्ट कर दिनु नि सर। स्टार्ट कर दिनु सर। यसले चाहिँ स्टार्ट गरिदेऊ। किताब छ सर मत। ल किताब सबैजनासँग छ? छ सर। छ सर। ल ठिकै छ, त्यसो भए राम्रो छ। कन्सेप्चुअल फाउन्डेसन भन्नाले सैद्धान्तिक जे अवधारणा छ ट्याक्सेसन सम्बन्धी त्यसको बारेमा आज चर्चा गर्छु। यसमा ब्याकग्राउन्ड सबभन्दा फर्स्टमा ट्याक्स भनेको के हो, त्यो र कहिलेबाट सुरुवात? कर, यसलाई अब क्यामेरा अफ गरेर भनौं। कर भनेको एउटा देशको पेरिफेरी भित्र, क्षेत्र भित्र कसैले कुनै व्यवसाय सञ्चालन गरेको छ भने त्यो देशले ती व्यक्तिबाट वा संस्थाबाट एउटा निश्चित दरले उसको कमाईबाट, उसको नाफाबाट र उसको आम्दानीबाट कर असुल उपर गर्छ। त्यो रकम जबरजस्ती असुल गर्छ। त्यो असुल गरिने रकमलाई नै यहाँ हामी ट्याक्स भन्छौं। करको मोटामोटी गाउँघरको भाषामा अर्थ भन्नु हो भने जबरजस्ती असुल गर्नु, कर गर्नु, दाबी हुन्छ नि, कर गरेर कुनै रकम लिनु, एकदम जबरजस्ती असुल उपर गर्नु। यहाँ सरकारले, हरेक देशको सरकारले आफ्नो जनताबाट वा विदेशी जनता जसले उसको क्षेत्रमा आएर काम गरिरहेको छ ती व्यक्ति वा संस्थाबाट उसले कमाएको नाफाबाट वा उसले कमाएको आम्दानीबाट केही रकम निश्चित दरले लिने गर्छ, असुल उपर गर्छ। त्यो दरले असुल उपर गरिने रकमलाई नै हामी यहाँ ट्याक्स भन्छौं, कर भन्छौं। काश यो कर नभइदिएको भए
ट्याक्स नभइदिएको भए कति आराम कसले यो हर्न बजाइरहेको छ सबैजना आफ्नो आफ्नो त्यो गर्ने के भन्छ स्पिकर अफ गर्ने खास गरेर यो देव कुमार महतो छ अफ गर्ने ल माइक अफ गरिसकेपछि अब आवाज आउँदैन मेरो आवाज मात्रै सुनिन्छ र तपाईहरुलाई यदि कुनै क्वेशन सोध्नु छ भने माइक अन गरेर सोध्ने वा क्यामेरा अन गरेर सोधे पनि हुन्छ यहाँ ब्याकग्राउन्डमा त्यही कुरा लेखेको छ भन्छ द गभर्नमेन्ट अफ अ कन्ट्री इज रेस्पोन्सिबल टुवार्ड द नेसन एन्ड द पिपल सरकार जनतालाई सुरक्षा दिने विकास गर्ने जिम्मेवारी अभिभारा लिएको हुन्छ त्यसको लागि उसलाई फन्डको व्यवस्था गर्नुपर्छ जरुरी छ पैसाको जरुरी पर्छ हुन त सरकार आफै पैसा छाप्ने गर्छ त पैसा छाप्नमा पनि उसलाई बन्देज छ त्यो देशको कति सम्पत्ति छ त्यो सम्पत्तिको आधारमा मात्रै उसले पैसा छाप्न पाउँछ जति सुकै मन लाग्यो जति मन लाग्छ त्यति छाप्न पाउँदैन जति छाप्छ त्यही पैसालाई मोबाइल गरेर मोबिलाइज गरेर सबैको शान्ति सुव्यवस्था विकास सम्बन्धी काम गर्छ र त्यो पैसा एक ठाउँमा कुनै ठाउँमा संरक्षित भएर न रुकोस् एकै ठाउँमा न पैसा त्यो होस् इकट्ठा होस् त्यसको लागि सरकारले ट्याक्सको व्यवस्था गरेको हुन्छ करको व्यवस्था गरेको हुन्छ म अघि भनेको छु यदि सरकारले ट्याक्स नलिदिएको भए कति राम्रो हुन्थ्यो मजा आउँथ्यो आफै कमाउने आफ्नै घरमा रहन्थ्यो न कर अधिकृतको झन्झट न कर कार्यालयमा जाने न कुनै डर हुन्थ्यो कति देशको सरकार विश्वमा यस्तो पनि छ जसले आफ्नो जनताबाट 1 रुपैयाँ पनि असुल गरिरहेको छ तर जो विकासोन्मुख देश छ वा विकासशील देश छ वा विकास भइसकेको छ विकसित देश त्यो विकसित देशहरुमा पनि यदि डेमोक्रेसी जहाँ छ प्रजातन्त्र छ त्यहाँ त्यो देशको सरकारले जनताबाटै कर असुल गर्छ र जनताको लागि विकास गर्छ जनतालाई शान्ति सुव्यवस्था र विकास सम्बन्धी काम गर्ने जिम्मेवारी सरकारको भएको हुनाले जनताबाटै काम गराउँछ जनताबाटै कर असुल गर्छ र जनताकै लागि काम गर्ने गर्छ र यसरी जनताबाट असुलिएको रकमलाई हामी कर भन्छौं ट्याक्स भन्छौं The government mobilize the resources through different sources, mainly from debt and revenue. ऋण र आम्दानीबाट उसले ट्याक्स कलेक्सन आम्दानीका स्रोतहरू कलेक्सन गर्छ अब कर आन्तरिक पनि डेब्ट ऋण आन्तरिक पनि हुन सक्छ र बाहिरको पनि हुन सक्छ सरकारलाई कुनै काम गर्नको लागि जति रकमको जरुरी पर्छ त्यो आन्तरिक ऋण लिएर पनि गर्न सक्छ बाहिरी ऋण लिएर पनि गर्न सक्छ र कर असुल गरेर पनि गर्न सक्छ जुन बेला सरकारको अवस्था जस्तो हुन्छ त्यो अनुसारको नियम कानुनहरू जनतामाथि लादेर लगाएर आफ्नो शान्ति सुव्यवस्था र देश विकासको काम गर्ने गर्छ कुनै बेला सामान्य कृषि जो काम गर्नेवाला छ कृषि उपजमा पनि ट्याक्स लगाइदिन्छ कहिलेकाहीँ देश युद्धमा रहन्छ देशमा आर्थिक संकट क्राइसिस भइहाल्छ इकोनोमिक क्राइसिस भइहाल्छ त्यस्तो अवस्थामा सरकारले जे पनि गर्न सक्छ मलाई याद छ एक दिन यस्तो समय थियो कि घरमा कसैले रेडियो राख्थ्यो रेडियोमा पनि सरकारले ट्याक्स लगाउने गर्थ्यो तपाईहरुलाई याद नहोला तपाईहरुको बुवालाई याद होला बुवाबाट सोध्नु होला त्यो बेला सन्तोष रेडियो फेमस थियो अनि जसले सन्तोष रेडियो आफ्नो घरमा राख्थ्यो त्यो व्यक्तिलाई रेडियो राखेको बापत सरकारलाई ट्याक्स बुझाउनु पर्थ्यो नेपाल सरकारलाई कर बुझाउनु पर्थ्यो टिभी त अझ टाढाको कुरा छ रेडियो राखेको बापत साइकल राखेको बापत नेपाल सरकारलाई कर बुझाउनु पर्थ्यो तर त्यो समय गइसक्यो अब अलिकता देशमा विकास भएको छ रेडियो टिभी साइकल यिनीहरुमा ट्याक्स लगाइरहेको छैन सरकारले मोटरसाइकलमा लगाउँछ र ठुलो इन्टरनेट वाला फेसिलिटीहरु जे छन् त्यसमा ट्याक्स लगाउने गर्छ कुनै बेला यस्तो समय थियो जसको जति जग्गा रहन्छ त्यो जग्गाको हिसाबले कर लगाउँथ्यो अहिले अब हदबन्दी लगाइदिएको छ हदबन्दी अनुसार मिनिमम ट्याक्स
असुल उपर गर्छ त्यहाँ उपजसँग कुनै मतलब छैन कट्ठामा 2 मन उब्जोस् या 4 मन उब्जोस् त्यससँग मतलब छैन एक कट्ठा कसैको जमिन छ भने त्यसमा 100 रुपैयाँ तिर्नुपर्छ यसरी नियम लगाइदिएको छ तर कुनै यस्तो समय थियो यदि 2 मन उब्जेको छ एक कट्ठामा भने 2 मनको हिसाबले कर असुल उपर गर्नुपर्छ भनेर यस्तो नियम थियो त म भन्न चाहेको छु कि कर सिचुएसनल हुन्छ सिचुएसनल को अर्थ हुन्छ कि जस्तो अवस्था छ देशको परिस्थिति छ त्यो हिसाबले परिस्थिति अनुसारको हिसाबले हरेक देशले आफ्नो जनतालाई सेवा सुविधा वा कर असुल उनीहरूबाट गर्ने गर्छ यही कुरा कन्सेप्चुअल फाउन्डेसनमा लेखेको छ कर के हो र त्यसका आम्दानीका स्रोतहरू यहाँ following charts makes clear the source of government revenue government finance सबभन्दा पहिला sources of government finance दिएको छ जसमा 3 वटा स्रोत छ डेब्ट भन्नाले ऋण ऋण फेरि दुई प्रकारको इन्टरनल डेब्ट र एक्सटर्नल डेब्ट आन्तरिक ऋण र बाह्य ऋण आन्तरिक ऋण भनेको सरकारले ट्रेजरी बिल जारी गर्छ डिबेन्चरहरू जारी गर्छ त्यसबाट जनताबाट त्यसलाई जारी गरेर जनताबाट रकम असुल गर्छ र जनतालाई त्यसको सट्टामा निश्चित दरले इन्ट्रेस्ट दिन्छ वा डिभिडेन्ड दिन्छ वा अन्य रूपमा जनतालाई त्यो रकम फर्काउने गर्छ त्यसलाई हामी इन्टरनल डेब्ट भन्छौँ आन्तरिक ऋण भन्छौँ त्यस्तै एक्सटर्नल डेब्ट भनेको अर्को देशबाट जस्तै नेपाल छ भने इन्डियाबाट चाइनाबाट रसियाबाट अमेरिकाबाट ऋण स्वरूप रकम कलेक्सन गर्छ ब्याङ्कहरूबाट एडिबी एसियन डेभलपमेन्ट ब्याङ्क वर्ल्ड ब्याङ्क यीहरूबाट रकम ऋणको रूपमा लोनको रूपमा लिन्छ त्यसलाई हामी एक्सटर्नल डेब्ट भन्छौँ आम्दानीका अर्को स्रोत छ रेभेन्यू रेभेन्यू भनेको आम्दानी सरकारले अब रेभेन्यू कसरी कलेक्ट गर्छ ट्याक्सबाट वा नन ट्याक्सेबल रेभेन्यूबाट ट्याक्स रेभेन्यू भनेको फेरि के हो इन्कम ट्याक्स भ्यालु एडेड ट्याक्स प्रोपर्टी ट्याक्स एक्साइज ड्युटी र कस्टम ड्युटी त्यस्तै नन ट्याक्स रेभेन्यू भनेको रेन्ट एन्ड रोयल्टी इन्ट्रेस्ट administrative fees, dividend, fines and penalty, revenue from public enterprises, sales proceed from goods and service. अब यसलाई हामी यसरी बुझौं यदि सरकारले डाइरेक्ट कर असुल गर्छ भने त्यो ट्याक्स रेभेन्यू भयो तर डाइरेक्ट नभएर कसैको माध्यमबाट कुनै माने गडबडी भयो केही फाइन जरिमानाहरू वा ब्याजहरू कलेक्सन गर्यो भने त्यो नन ट्याक्स रेभेन्यू हो दण्ड जरिमाना फाइन पेनाल्टीहरू खास गरेर आउँछ सरकारी कार्यालयहरूमा हामी तिर्छौं जस्तै यातायातमा मोटरसाइकल सालै रिन्यू गर्नु छ रिन्यू गरेन भने 100% सम्म फाइन लिन्छ त्यो 100% फाइनको रकम नन ट्याक्स रेभेन्यू भयो तर जो दस्तुर छ त्यो चाहिँ ट्याक्सै रेभेन्यू भयो यसरी बुझ्नु पर्छ सर रेन्ट को मतलब रेन्ट एन्ड रोयल्टी हजुर रेन्ट भनेको आफ्नो जग्गा भाडा लगाएर जस्तै राणावा क्याम्पसको फिल्ड छ त्यो फिल्ड भाडा लगाएर राणावा पैसा कमाउँछ भने त्यो रेन्ट रेभेन्यू भयो जस्तै होस्टलको बिल्डिङ छ त्यो यदि राणावा क्याम्पसले भाडा लगाइदियो भने त्यसबाट पैसा आउँछ भने त्यो रेन्ट रेभेन्यू भयो त्यस्तै नेपाल सरकारको पनि थुप्रै यस्ता बिल्डिङहरू छन् जुन अहिले पनि थाती बसेको छ त्यो बिल्डिङहरूलाई भाडा लगाएर यदि पैसा कमायो सरकारले दिन्छ भने त्यसलाई हामी रेन्ट रेभेन्यू भन्छौँ र रोयल्टी भनेको खाली जग्गा भाडा लगाएर कुनै कामको लागि दियो र त्यसबाट रोयल्टी पर युनिट पैसा कलेक्सन गर्छ भने त्यसलाई हामी रोयल्टी रेभेन्यू भन्छौँ जस्तै अब कसैलाई खेती गर्न दिएको छ 20 रोप्ने जग्गा खेती गर्नको लागि दियो र उसलाई भनेको छ तपाईको 20 रोप्ने जग्गामा प्रति मन 2 रुपैयाँ वा 10 रुपैयाँ दरले तपाईलाई रोयल्टी मन लिन्छु सरकारले भनिरहेको छ जुन देशको सरकारले भने त्यो रोयल्टी इन्कम हो यानी उत्पादनको हिसाबले यदि पैसा कलेक्सन भइरहेको छ भने त्यो रोयल्टी रेभेन्यू भयो र मोटामोटी महिनाको हिसाबले निश्चित दरले पैसा कुनै जग्गा वा सम्पत्ति उपभोग गरे बापत नेपाल सरकारलाई तिर्नु पर्छ भने त्यो रेन्ट रेभेन्यू भयो ठीक छ त्यस्तै अर्को नेपाल सरकारको कुनै पनि देशको सरकारको आम्दानीका स्रोतको रूपमा यो फाइनान्शियल ग्रान्ट फरेन ग्रान्ट्स एन्ड असिस्टेन्ट
असिस्टेन्स हुन्छ असिस्टेन्स फरेन ग्रान्ट्सको अर्थ हो विदेशी अनुदानहरू विदेशबाट जस्तै जुन देश गरिब हुन्छ त्यो देशमा अर्को धनी देशका सरकारले त्यो देशलाई देश विकासको लागि वा शान्ति व्यवस्थाको लागि वा अन्य काम गर्नको लागि कुनै काम गर्नको लागि केही फ्रीमा दान दिइहाल्छ जस्तै हामी भिखमङ्गालाई दान दिन्छौँ त्यस्तै सरकारहरू पनि भिखमङ्गा हुन्छ जस्तै नेपाल आफै भिखमङ्गा देश हो भिख माग्ने देश हो अहिले कोरोनाको समयमा भुटान जस्तो देशले नेपाललाई खोपको सुविधा दिएको छ खोप उपलब्ध गराएको छ अनुदानमा हेर्नुस् नेपाल भुटान भन्दा धेरै धनी थियो तर अब जहिलेदेखि डेमोक्रेसी आएको छ प्रजातन्त्र गणतन्त्र आएको छ त्यो बेलादेखि नेपाल यति नै पछाडि परिसक्यो र भुटान यति नै अगाडि बढिसकेको छ कि नेपाललाई अब भुटानले चन्दा दिन्छ अनुदान दिन्छ ग्रान्ट दिन्छ यसरी एउटा गरिब देशले धनी देशबाट कुनै रकम सित्तैमा मागेर लिएको छ भने त्यस्तो लाजमर्दो रकमलाई हामी फरेन ग्रान्ट्स भन्छौँ वा फरेन असिस्टेन्स भन्छौँ विदेशी सहयोग वा विदेशी अनुदान एउटै कुरा हो सहयोग र अनुदान ठिक छ आम्दानीका 3 वटा स्रोतहरू छन् कुनै पनि देशको सरकारको आम्दानीका 3 स्रोतहरू आम्दानीका स्रोतहरूमा सबभन्दा फर्स्टमा ऋण भयो दोस्रोमा रेभेन्यू भयो तेस्रोमा फरेन ग्रान्ट्स एन्ड फरेन असिस्टेन्स 3 वटा हुन्छ र तीनटैको फेरि अलग अलग व्याख्या छ यहाँ डेब्टमा इन्टरनल एक्सटर्नल भनिहाले इन्टरनलमा चाहिँ ट्रेजरी बिल भयो गभर्नमेन्ट बन्ड एन्ड डिबेन्चर भयो लोन्स फ्रम सेन्ट्रल ब्याङ्क यो सबै इन्टरनल डेब्ट भयो एक्सटर्नल डेब्टमा आयो लोन फ्रम नेबरिङ कन्ट्रिज लोन फ्रम वर्ल्ड ब्याङ्क लोन फ्रम एडिबी आइएमआई त्यस्तै यस्तै संस्थाहरू त्यस्तै ट्याक्स रेभेन्यूमा आयो इन्कम ट्याक्स भ्यालु एडेड ट्याक्स प्रोपर्टी ट्याक्स एक्साइज ड्युटी कस्टम ड्युटी नन ट्याक्स रेभेन्यूमा रेन्ट रेभेन्यू रोयल्टी रेभेन्यू इन्ट्रेस्ट एडमिनिस्ट्रेटिभ फिस डिभिडेन्ड फाइन्स पेनाल्टी रेभेन्यू एन्ड प्रब्लम पब्लिक इन्टरप्राइजेस सेल्स प्रोसिड्स फ्रम गुड्स एन्ड सर्भिसेस रूपहरू कसैलाई यसमा कुनै कन्फ्युजन छ बुझ्नुपर्ने कुनै शब्द छ भने सोध्ने सेम सर टाइम भयो टाइम आउट को भन्दै थियो दिलीप सर पढाउन सक्नुहुन्छ भन्नु त कसलाई शंका लागेको थियो म पढाउन सक्छु कि सक्दैन कोही बोलिरहेको छैन मेरो पढाइ तपाईहरु फर्स्ट इयरमा हेर्नु भएको छ त्यहाँ प्रिन्सिपल अफ म्यानेजमेन्ट थियो त्यसकारण तपाईहरुलाई लागेको होला यो थ्योरीको सब्जेक्टको टिचर होला अनि यो हिसाब गर्न पढाउन आएको छ सक्छ कि सक्दैन त्यो हिसाबले नसोच्नुहोस् म सुरुदेखि ट्याक्सेसनै पढाइरहेको छु थ्योरीको लागि म 2 सालको लागि मात्रै गएको थिएँ त्यहाँ ठीक छ ठीक छ सर त्यस्तो नसोच्नुहोस् कि म सक्छु कि सक्दैन अनि जसलाई जुन समस्या हुन्छ त्यसबाट भए पनि रविन्द्र मोबाइलबाट बुझिरहेको होला यहाँ मेला थियो किताब थी त्यसैको बाज राखेको छ ल ठिकै छ केही छैन आज टाइम समाप्त भयो भोलि भेटौँला सर भयो मेरो टाइम 8:30 बजेदेखि 9:15 बजेसम्म छ अर्को क्लास तपाईहरुको होला थ्यांक यू फर जोइनिङ माइ क्लास ल सर धन्यवाद रेगुलर रूपमा प्रेजेन्ट गर्नु होला हुन्छ सर थ्यांक यू एभ्रीबडी थ्यांक यू सर